बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। आज पनि म तपाईँ बीच जनाजा अर्थात् अन्त्येष्टिका आदेशहरूको श्रृङ्खला मध्येको एउटा अङ्क लिएर उपस्थित भएको छु। आजको यस अङ्कको शीर्षक हो कि मृतकलाई दफनाउनु अर्थात् दफन गर्नु बारे आजको यो कार्यक्रम। मृतकलाई दफनाउनुको आदेश के रहेको छ र त्यसको विधि विधान के शरीयतमा रहेको छ, त्यसै बारे आज तपाईँ माझ म दुई शब्द भन्न गइरहेको छु। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई सत्य भन्ने, सत्य सुन्ने र सत्य बमोजिम कर्म गर्ने साहस र तौफिक देउन आमीन। आदरणीय दर्शकवृन्द, मृतकलाई दफन गर्नुको आजको यस अङ्कको सबभन्दा पहिलो कुरो यो जानिराख्नुपर्छ कि मृतकलाई दफनाउनुको आदेश चाहिँ यो फर्ज किफाया हो। फर्ज किफाया हो, चाहे त्यो मृतक मुस्लिम होस् वा गैर मुस्लिम अर्थात् काफिर होस्, त्यसलाई दफनाउनु यो फर्ज किफाया हो। फर्ज किफाया भनेको जस्तो कि प्रसिद्ध छ कि यस कार्यलाई यदि केही मानिसहरूले गरिदिए भने अन्य मानिसहरूबाट पाप चाहिँ समाप्त भइहाल्छ, अर्थात् कसैलाई पाप लाग्दैन, कसैलाई गुनाह हुँदैन। तर यदि कसैले पनि गरेन भने सबैलाई पाप लाग्छ, सबैलाई गुनाह हुन्छ र यो चाहिँ फर्ज किफाया हो। चाहे त्यो काफिर व्यक्तिको शव होस् वा मुस्लिम व्यक्तिको शव होस्, त्यसलाई दफनाउनु यो फर्ज किफाया हो। यस विषयमा अल्लाहले चाहिँ कुरानमा प्रश्न पार्दै जुन भन्नुभएको छ, आदम अलैहिस्सलामको सन्तान हाबिल र काबिलको कथा कि जब काबिलले हाबिल आफ्नो भाइलाई हत्या गरिदियो त त्यो चाहिँ असमञ्जसमा भयो कि अब मैले के गर्ने, अब यसलाई मार्न त मारिदिएछु, यसको हत्या त गरिदिएको छु, तर अब भाइको शवलाई मैले के गर्ने। त अल्लाहले आकाशबाट अल्लाहले चाहिँ एउटा कागलाई पठाउनु भयो। त्यसैको कथा अल्लाहले कुरानमा बयान गर्नुभएको छ सूरा माइदा आयत नम्बर 31 मा कि फबअसल्लाहु गुराबन यबहसु फिल अर्द लियुरियहु कैफ युवारी सौअत अखी क़ाल या वैलता अअजज़्तु अन अकून मिस्ल हाज़ल गुराब फअवारिय सौअत अखी फअस्बह मिनन नादिमीन। कि त्यसपछि अल्लाहले चाहिँ एउटा कागलाई पठाउनु भयो, एउटा काग पठाउनु भयो कि जसले चाहिँ माटो खनिरहेको थियो। यस कारण माटो खनिरहेको थियो त्यो काग। जब त्यो काबिल चाहिँ असमञ्जसमा थियो आफ्नो हाबिल आफ्नो भाइको हत्या गरेपछि कि अब के गर्ने यस सबको मैले, त अल्लाहले एउटा काग पठाउनु भयो र कागले चाहिँ आएर धरतीमा चाहिँ माटो खनिरहेको थियो। यस कारण कि त्यसलाई देखाओस् कि उसले आफ्नो भाइको शवलाई कसरी लुकाओस्, आफ्नो मृतक भाइको शवलाई कसरी लुकाओस्। कैफ युआरी सौअत अखी काल, जब कागलाई त्यस व्यक्ति त्यो काबिलले देख्यो त भन्यो या वैलता अअजज़्तु अन अकून मिस्ल हाज़ल गुराब। त त्यसले भन्यो कि मबाट यति पनि हुन सकेन कि यस काग जस्तै मैले आफ्नो भाइको मृतक शवलाई मैले चाहिँ दफनाउन सकूँ, मैले यति पनि मलाई दुःख छ यस कुराको कि म यति पनि गर्न सकेन, मलाई बुद्धि पुगेन। फअस्बह मिनन नादिमीन, अनि त्यसपछि त्यो चाहिँ पछुतो मान्यो र लज्जितहरू मध्ये भयो। भन्नाले लज्जा, त्यसलाई लाज लाग्न थाल्यो कि मैले एउटा काग जस्तो पनि गर्न मैले आफ्नो तर्फबाट सकेन, यसले चाहिँ मलाई आएर ज्ञान दियो। भन्नाले यो चाहे जेसुकै काफिर होस् वा मुस्लिम होस्, मानिस हो भने त्यसको अर्थात् बनी आदमको सन्तान हो भने त्यसको मृतक शरीरलाई दफनाउनु यो चाहिँ फर्ज किफाया हो। त्यसको अपमान यदि त्यत्तिकै त्यसको शवलाई छोडियो भने मानिसको जुन एउटा सम्मानित सृष्टि हो यसको अपमान हुन्छ र त्यसले गर्दा त्यसलाई दफनाउनु अनिवार्य हुन्छ।
आदरणीय दर्शकवृन्द, यसै गरी मृतकलाई दफनाउनुको धेरै श्रेष्ठता पनि इस्लामी शरीयतमा रहेको छ। जस्तो कि हदिसहरूमा आउँछ, अबू हुरैरा रज़ियल्लाहु ताआला अन्हुको एउटा हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले कुनै पनि मुस्लिम व्यक्तिको मृतक शरीरलाई ईमान र पुण्य प्राप्तिको नियतले चाहिँ त्यसको मृतक शरीरको अन्तिम संस्कार गर्यो, यहाँसम्म कि त्यसमाथि जनाजाको नमाज पढ्यो र त्यसलाई दफनाउनमा सहभागी भयो र दफनायो, अनि जनाजाको नमाज त्यसको लागि पढेर अन्तिम संस्कार अन्त्येष्टि गरेपछि दफनाइसकेपछि जब त्यो फर्किन्छ भने त्यसको लागि 2 किरातको बराबर पुण्य हुन्छ र 1 किरात चाहिँ उहुद पहाड बराबर जतिको हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को हदिस बुखारी को र मुस्लिम को हदिस हो। बुखारी को हदिस नंबर 47 र मुस्लिम को हदिस नंबर 945 रहेको छ। भन्नाले मृतक शरीर अर्थात शवलाई मुस्लिम व्यक्तिको जनाजा पढ्नु र त्यसलाई दफनाउनुको श्रेष्ठता कि त्यसले जबल के अरे 2 पहाड उहुदको बराबर 2 पहाड जति त्यसलाई पुण्य प्राप्त हुन्छ। यसै गरी मृतकलाई दफनाउने सन्दर्भमा यो कुरो पनि बुझ्नु जरुरी छ कि 3 समय जुन जसमा चाहिँ नमाज पढ्नु र यसै गरी मृतकलाई दफनाउनु, मृतकको शरीरलाई दफनाउनु बारे मनाही आएको छ हदिसमा। तर हो अति आवश्यक पर्यो भने गर्न सकिन्छ, तर सामान्य अवस्थामा यी 3 समयहरूमा मृतकहरूलाई दफनाउनु चाहिँ मनाही गरिएको छ। उक्बा बिन आमिर रज़ियल्लाहु ताआला अन्हु को हदीस नबी सल्लल्लाहु अलैहि वसल्लम ने भन्नुभयो कि 3 साआतिन काना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम यनहाना अन नुसल्ली फीहिन्ना औ नक़बुरा फीहिन्ना मौताना, कि 3 समयहरू जसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई नमाज, त्यो समयमा नमाज पढ्न र यसै गरी आफ्नो मृतक भाइलाई दफनाउनबाट मनाही गर्नु भएको छ। र त्यो 3 वटै समय जब सूर्य उदय भइरहेको हुन्छ, सूर्यको डल्लो चाहिँ निस्किरहेको हुन्छ, यहाँसम्म कि पूर्ण रूपले निस्किहालोस् त्यति जेलसम्म मनाही छ। र यसै गरी जब सूर्य एकदमै ठाडो बिचमा हुन्छ त्यो समयमा पनि नमाज पढ्नु र मृतकलाई दफनाउनु मनाही छ, यहाँसम्म कि सूर्य अलिकति ढल्किहालोस्। र तेस्रो समय सूर्यको डल्लो चाहिँ यास्त भइरहेको हुँदा अथवा यास्त भइरहेको बेलामा मृतकलाई दफनाउनु वा नमाज पढ्नु यो मनाही गरिएको छ। यो मुस्लिम शरीफको हदिस हो, हदिस नम्बर 831 रहेको छ। यसै गरी कुनै काफिर व्यक्तिलाई कुनै मुस्लिमको साथमा वा मुस्लिम व्यक्तिलाई कुनै काफिरको साथमा दफनाउनु हुँदैन, बरु मुस्लिम व्यक्तिलाई मुस्लिमहरूको कब्रिस्तान र चिहान स्थल जुन हुन्छ त्यसमा दफनाउनु पर्छ र काफिरहरूलाई चाहिँ जहाँ मुश्रिकहरू अर्थात गैर मुस्लिमहरूलाई गएर दफनाइन्छ अथवा त्यस्तो पनि त्यसको संस्कार गरिन्छ त्यहाँ चाहिँ खाली ठाउँमा गएर दफनाउन मिल्छ। तर मुस्लिम र काफिर दुईटैलाई एउटै कब्रिस्तानमा दफनाउन मिल्दैन। जस्तो कि अली रज़ियल्लाहु ताआला अन्हु को हदीस पनि छ, भन्नुभयो कि कुल्तु लिन्नबी सल्लल्लाहु अलैहि वसल्लम इन्ना अम्मका शेख अद्दाल माता फमन युवारी। अली रज़ियल्लाहु ताआला अन्हुले जब उहाँको बुवा अबू तालिबको र नबी सल्लल्लाहु अलैहि वसल्लमको काका अबू तालिबको जब निधन भइहाल्यो त अली रज़ियल्लाहु ताआला अन्हुले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्नुभयो कि हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तपाईको काका बुढो काका चाहिँ तर वहाँ इस्लाम ल्याउनु भएको थिएन, वहाँको मृत्यु भइसक्यो, अनि कसले वहाँलाई दफनाउँछ, वहाँको शवलाई माटोमा कसले लुकाउँछ अर्थात कसले दफनाउँछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इजहब फवारी, तपाईँ जानुस् र आफ्नो फवारी अबाक र आफ्नो बुवाको मृतक शरीरलाई शवलाई दफनाइदिनुस्। वला तुहद्दिसन्न हदसन हत्ता तातिनी, तर हो यो पनि याद राख्नु कुनै पनि नयाँ काम नगर्नु होला जबसम्म फर्केर म कहाँ नआइपुग्नु होला। भन्नाले यस बीचमा कुनै पनि नयाँ काम नगर्नु होला। भन्नाले अली रज़ियल्लाहु ताआला अन्हुको बुवा र नबी सल्लल्लाहु अलैहि वसल्लमको काका अबू तालिब
को जब निधन भइसक्यो त उहाँलाई दफनाउने आदेश नबी सल्लल्लाहु अलैहि वसल्लमले अली रजियल्लाहु ताला अन्हुलाई नै दिनुभयो। यो सुनन नसईको हदिस नम्बर 2005 रहेको छ। यसै गरी सुन्नत हो कि मृतकको शवलाई मकबरा अर्थात चिहान स्थलमा कब्रिस्तानमा दफनाउनु यो सुन्नत हो, किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जन्नतुल बकी मदीनामा जुन बकीउल गरकत जुन कब्रिस्तान छ त्यसैमा चाहिँ सहाबाहरूको जब निधन हुन्थ्यो त नबी सल्लल्लाहु अलैहि वसल्लम त्यसै कब्रिस्तानमा दफनाउनु हुन्थ्यो सबैलाई। र कुनै पनि अग्रज सहाबाहरू सलफबाट कहीँ पनि यो कुरा प्रमाणित छैन कि कब्रिस्तान बाहेक कुनै अन्य ठाउँमा उहाँलाई दफनाइयो अथवा उहाँले दफनाउने कसैलाई लगाउनु भयो, कहीँ पनि प्रमाणित छैन। त्यसले गर्दा उत्तम हो कि जुन कब्रिस्तान छ त्यसै कब्रिस्तानमै दफनाउनु यो उत्तम हो। मात्र नबी सल्लल्लाहु अलैहि वसल्लम तर नबी सल्लल्लाहु अलैहि वसल्लमको देहान्त निधन चाहिँ उहाँको घरमै भएको थियो, आइशा रजियल्लाहु ताला अन्हाको कोठामा, अनि त्यसैमा चाहिँ दफनाउने, किनकि उहाँ नबी हुनुहुन्थ्यो र नबीको बारेमा यो विशेष आदेश छ कि नबीहरूको जुन ठाउँमा चाहिँ निधन हुन्छ अर्थात् मृत्यु हुन्छ त्यसै ठाउँमा दफनाउने। त त्यसैले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई उहाँको कोठा आइशा रजियल्लाहु ताला अन्हाको कोठामै दफनाइयो। यसै गरी शहीद अल्लाहको बाटोमा चाहिँ शहीद भएकाहरूलाई पनि तिनीहरू शहीद भएकै ठाउँमा दफनाउनु यो उत्तम हो र कब्रिस्तानसम्म उनीहरूलाई लगिने दफनाउनको लागि यस्तो चाहिँ प्रमाण छैन। जस्तो कि जाबिर बिन अब्दुल्लाह रदियल्लाहु ताला अन्हुमाको प्रमाण छ को हदिस छ कि चाहिँ युद्धमा शहीद हुने शोहदा अर्थात् शहीदहरूलाई त्यही युद्धकै ठाउँमा शहीद हुने ठाउँमै दफनाइन्छ। यसै गरी मृतकलाई दफनाउनको लागि कबर अर्थात् चिहान चाहिँ खनेपछि र खन्दाखेरि त्यहाँ पुगिसकेपछि कबरको चिहानको वरिपरि बसेर उपदेश दिनु, कबरको नजिक चाहिँ बसेर कसैले सबैलाई नसिहत दिनु, यो पनि यस्तो कार्य हो कि जसमा कुनै प्रकारको आपत्ति छैन, गर्न सकिन्छ। सबैलाई बसालेर नसिहत गर्न सकिन्छ कबरको नजिकमा। जस्तो कि बरा बिन आजिब रजियल्लाहु ताला अन्हुको हदिस छ र लामो हदिस, त्यसको एउटा यो खण्ड हो कि उहाँले भन्नुभयो कि हामी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सँग एउटा व्यक्तिको जनाजामा, अन्सारी व्यक्तिको जनाजामा अर्थात् अन्त्येष्टिको लागि हामी निस्क्यौँ। अनि हामी कबरसम्म आइपुग्दा जब कबर चाहिँ लहद बनाइएको थियो, नबी सल्लल्लाहु अलैहि वसल्लम किब्लापट्टि मुख गरेर बस्नुभयो र हामी पनि उहाँको वरिपरि उहाँलाई घेरेर बस्यौँ सुन्नको लागि। र हामी यस्तो बस्यौँ कि हाम्रो टाउकामाथि चरा र पन्छीहरू बसेका जस्तै कि अलिकति पनि नहलिने, यस्तो हामी शान्त भएर बस्यौँ। नबी सल्लल्लाहु अलैहि वसल्लम वसियत र नसिहत गर्न थाल्नुभयो र नबी सल्लल्लाहु अलैहि वसल्लमको हातमा एउटा सानो लाठी थियो, सानो छडी थियो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो आकाशतिर आफ्नो आँखा गरेर त्यसपछि कहिले खोल्नुभयो, बन्द गर्नुभयो अनि यो नसिहत पनि गर्नुभयो। 3 पटक त्यस्तो गरेपछि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो इस्ताइजु बिल्लाहि मिन अजाबिल कब्र मर्रतैन औ सलासा, कि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि हेर्नुस् तपाईहरू कबरको यातना, कबरको सजाय र कबरको दण्डबाट अल्लाहको शरण माग्नुहोस्। 2 पटक वा 3 पटक नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तै भन्नुभयो। भन्नाले यस्तो विषयमा नसिहत गर्नु, वसियत गर्नु, त्यहाँ बसेर वचन दिनु, यो सही होस् वसियत गर्नु। अबू दाऊदको यो हदिस हो। यसै गरी लहद कबर अर्थात् जसलाई बगली कबर भनिन्छ, कबर खनेपछि त्यसमा एकापट्टि किब्लापट्टितिर यसो मान्छे हाल्ने जतिको, सब हाल्ने जतिको ठाउँ काटेर बनाउनु, यसलाई लहद भनिन्छ। र लहद कबर चाहिँ यो उत्तम हो साधारण चिहान र कबर भन्दा। लहद कबर बनाउनु यो उत्तम हो, साधारण कबर र सादा कबर भन्दा उत्तम हो कि लहद बनाउनु। तर यदि शर्तको साथ कि यदि माटो चाहिँ ठोस छ, त्यसलाई खस्ने कुनै शंका छैन, खस्दैन, माटो ठोस छ भने लहद बनाउनु उत्तम हो। तर यदि माटो गिलो छ,
खस्न सक्छ भने सादा कबर नै बनाउनु उत्तम हो। र नबी सल्लल्लाहु अलैहि वसल्लम को कबर पनि लहद नै बनाइएको थियो र लहद कबरमै नबी साहब बगलीको कबर जलाई बगलको चिहान त्यसैमा नबी साहबलाई दफनाइएको छ। यसै गरी मृतकलाई कबरमा पुरुषहरूले झार्ने, पुरुषहरूले, महिला त जानु नै मनाही छ कब्रिस्तान चिहानसम्म, त्यसले गर्दा पुरुषहरू नै हुन्छन्। अब त्यो मृतक शव चाहिँ पुरुष होस् वा महिला होस्, पुरुषहरूले नै कबरमा झार्ने र यदि महिला हो शव अर्थात् मृतक शव चाहिँ महिलाको हो भने कबरमा राम्रोसँग झारिसकेपछि उतारिसकेपछि त्यसलाई राम्रोसँग लुगाले चाहिँ ढाक्दिने ताकि कुनै पनि अङ्ग त्यसको चाहिँ प्रष्ट नहोस्, देखा नपरोस्, ढाकिदिनु पर्छ महिला हो भने। यसै गरी कबरमा झार्ने मृतकको आफ्नो आफन्त, मृतकका आफन्तहरू चाहिँ त्यसलाई कबरमा राख्ने यो ज्यादा हकदार हुन्। आफ्नो आफन्त मृतकको जुन छन् तिनीहरूले कबरमा त्यो मृतकको शवलाई उतार्ने झार्ने यो ज्यादा हकदार छन्। नभए कोही यदि त्यस्तो छैन भने जसले पनि उतार्न कबरमा झार्न त्यसलाई मृतकको शवलाई कबरमा राख्न सक्छन्, तर उत्तम हो कि त्यसका आफ्ना आफन्तहरू यो काम गरून्। अल्लाहले जस्तो कि भन्नुभएको छ यो अधिकार आफ्नो आफन्तलाई छ, हरेक प्रकारको अधिकार। वा उलुल अरहाम बादहुम औला बिबादिन फी किताबिल्लाह, सूरा अनफालको आयत नम्बर 75। र यसै गरी अली रज़ियल्लाहु ताला अन्हु को हदीस पनि छ कि उहाँले भन्नुभयो कि गस्सलतु नबी सल्लल्लाहु अलैहि वसल्लम फज़हबतु लिअन्जुर मा यकुनु मिनल मय्यित फलम अरा शैअन व कान तय्यबन हय्यन व मय्यितन सल्लल्लाहु अलैहि वसल्लम। अली रज़ियल्लाहु ताला अन्हुले नबी सल्लल्लाहु अलैहि वसल्लम को नजिक एक प्रकारको ज्वाइँ पनि हुनुहुन्थ्यो र नबी सल्लल्लाहु अलैहि वसल्लम को काकाको छोरो, काकाको पट्टीको भाइ पनि हुनुहुन्थ्यो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लम को निधन भइसकेपछि अली रज़ियल्लाहु ताला अन्हुले उहाँलाई स्नान गराउनु भयो। भन्नुहुन्छ कि म चाहिँ जब स्नान उहाँलाई गराइसके, नुहाइ धुवाइ गराइसके भने म चाहिँ हेर्न थाले कि के अन्य सामान्य अन्य जुन मय्यत अर्थात् मृतकहरूको जुन अवस्था हुन्छ नुहाइ धुवाइ गराइसकेपछि के उहाँको पनि यस्तो छ। मैले केही पनि देखेन। उहाँलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जीवित हुँदा पनि पवित्र हुनुहुन्थ्यो र मरेपछि पनि पवित्र नै उहाँ थिए। अल्लाहु अकबर। अल्लामा अल्बानीले यस हदिसलाई अहकामुल जनाइजमा सनद सही हो भनेर भन्नुभएको छ। यसै गरी मय्यत अर्थात् मृतकलाई त्यसको पैतालातिरबाट कबरमा झार्ने, पैतालातिरबाट जतापट्टि खुट्टातिरबाट मय्यतलाई चाहिँ कबरमा झार्ने र कबरमा उतार्ने। अबु इसहाकको हदिस यस विषयमा छ। उहाँले भन्नुभयो कि हारिसले चाहिँ वसियत गर्नुभयो अब्दुल्लाह बिन जैदलाई कि जब उहाँको निधन हुन्छ त उहाँले उहाँको जनाजाको नमाज पढाउन् र यस्तो गर्न सकिन्छ कि फलानाले मेरो जनाजाको नमाज पढाउन्, यो भन्न आफ्नो जीवनमै सकिन्छ। अनि उहाँको निधन भइसकेपछि अब्दुल्लाह बिन जैदले चाहिँ उहाँको जनाजाको नमाज पढाउनु भयो। त्यसपछि उहाँ कबरको पैतालाबाट पछाडिको जतापट्टि खुट्टा हुन्छ त्यतापट्टिबाट कबरमा उहाँलाई झार्नुभयो र भन्नुभयो कि हाजा मिना सुन्ना, यो नै सुन्नत हो। यो अबू दाऊदको हदिस हो, हदिस नम्बर 3211 र अल्लामा अल्बानीले यस हदिसलाई पनि सही भन्नुभएको छ। यसै गरी कबरमा झार्दाखेरि, मृतकलाई कबरमा उतार्दाखेरि यो दुआ पढ्नु पर्छ, बिस्मिल्लाहि व अला मिल्लति रसूलिल्लाह वा बिस्मिल्लाहि व अला सुन्नति रसूलिल्लाह। अब्दुल्लाह बिन उमर रज़ियल्लाहु ताला अन्हुमा को यो हदिस जस्तो कि नबी सल्लल्लाहु अलैहि वसल्लम ले भन्नुभयो कि इजा वज़अल मय्यित फिल कबर काल, इजा वज़अल मय्यित फिल कबर कि जब मृतकलाई कबरमा राख्नुभयो त उहाँले भन्नुभयो बिस्मिल्लाहि व अला सुन्नति रसूलिल्लाह र यो हदिस चाहिँ अबू दाऊदको हदिस हो। यसै गरी मृतकलाई कबरमा सुताउँदा त्यसको दाहिने पट्टी त्यसलाई पार्ने, दाहिने पट्टी यसो कोल्टो पारेर त्यसलाई सुताउने र किब्लापट्टि मृतकको त्यो शवको किब्लापट्टि अनुहार गरी त्यसलाई दाहिने पट्टि कबरमा चाहिँ सुताउने। यस प्रकार कि त्यसको टाउको, मृतकको टाउको चाहिँ काबाको दाहिने पट्टि हो, दाहिने दिशापट्टि होस् र काबाको देब्रेपट्टि यसको खुट्टाहरू होस्। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को युगदेखि नै यस्तै गरिँदै आइएको छ। यसमा कुनै प्रकारको भेद, कुनै प्रकारको चाहिँ विवाद पनि छैन र यो नै सही हो। यहाँसम्म कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा प्रश्न पार्दै भन्नुभएको छ, भन्नुभयो कि अल बैतुल हराम क़िब्लतुकुम अहयाअन व अमवाता,
अबू दाउदको हदीस नम्बर 2875 अल्लामा अल्बानीले यस हदीसलाई हसन पनि भन्नुभएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले यो भन्नुभयो कि अलबैतुल हराम किब्लतुकुम अहयान व अमवाता, कि पवित्र घर काबा चाहिँ जीवित र मृत दुवै अवस्थामा तिमीहरूको लागि किब्ला हो। जीवित र मृत दुवै अवस्थामा तिमीहरूको लागि किब्ला हो भन्नाले मरेपछि पनि मृतकलाई दाहिनेपट्टि गरेर काबातिर त्यसको अनुहार पारी दाहिनेपट्टि कबरमा सुताउनु पर्छ। र यसै गरी जब सुताइदियो भने सुताइसकेपछि त्यसलाई गाँठो जुन पारिएको हुन्छ त्यसको कफनलाई त्यो गाँठो चाहिँ खोलिदिने, गाँठो चाहिँ फुस्काइदिने, त्यसलाई दाहिनेपट्टि गरिसकेपछि गाँठो फुस्काइदिने। यसै गरी अब त्यसमा लहद होस् भने वा कबर सादा होस्, लहद छ भने अब त्यसलाई त्यो लहदमा सुताइसकेपछि राम्रोसँग त्यसमा इँटाहरूले त्यसलाई राम्रोसँग बेन्ड गर्ने अर्थात् बन्द गर्ने। इँटा चाहिँ पारेर इँटालाई त्यसको इँटा यसो ठाडो पारेर राखी त्यसलाई बन्द गरिदिने। यदि कुनै ठाउँ सानो तिनो खुल्ला छ भने त्यसमा सानो सानो ढुङ्गा पनि अर्थात् ठोस प्रकारको माटो पनि राखेर त्यसलाई पुरै पैक गरिदिने। अनि त्यसपछि बन्द राम्रोसँग त्यसलाई सटाएर त्यो इँटाहरू त्यसमा राख्ने कि कहीँ पनि खुल्ला ठाउँ नहोस्। यदि छ भने त्यसलाई सानो लगाएर बन्द गरिदिने राम्रोसँग, यहाँसम्म कि त्यसलाई राम्रो ढङ्गले बन्द भइहालोस्, कुनै पनि उ नदेखियोस्। त्यसपछि फेरि त्यसमा माटो हाल्ने कबरमा र त्यस लहदलाई त्यस कबरलाई बन्द गर्नको लागि 3 पटक दुईटै हातले चाहिँ सबैले माटो हालिदिने। अनि यो चाहिँ दफन भइसक्यो। जस्तो कि अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको हदीस छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम को विषयमा आउँछ कि अन्ना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम सल्ला अला जनाजा, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले एक व्यक्तिको जनाजा चाहिँ पढ्नुभयो। फेरि मृतकको चिहानमा आउनुभयो। जनाजा पढिसकेपछि मृतकलाई त्यसको कबरमा सुताइसकेपछि त्यहाँ आउनुभयो अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले फहस्स अलैहि मिन क़िबल रअसिही सलासन, त्यसको टाउको पट्टीबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले 3 चोटी माटो हाल्नुभयो। इब्ने माजाको यो हदीस अल्लामा अल्बानीले यसलाई सही पनि भन्नुभएको छ। यसै गरी अब कबरलाई राम्रोसँग माटो पुर्दिने, पुरेपछि त्यसलाई अलिकति उकालो गर्ने, एक बित्ता जति मात्रै उकालो गर्ने, माथि धेरै पनि उकालो गर्नु हुँदैन। त्यसलाई इँटाले जोड्न गर्नु पनि मनाही गरिएको छ, मात्र माटोले नै अलिकति उकालो पार्दिने। यहाँसम्म कि ऊँटको जुन चुल्टो हुन्छ माथिको त्यहाँ त्यसैको बराबर जति मात्रै, ताकि यो कबर हो अर्थात् चिहान हो भनेर चाहिँ बुझिन सकियोस्। र यस विषयमा जाबिर रज़ियल्लाहु ताला अन्हुको हदीस छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई लहद कबर बनाइयो र लहद कबरमा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई दफनाइयो र त्यसपछि इँटाहरूले उहाँको कबरलाई बन्द गरियो ठाडो पारी र नबी सल्लल्लाहु अलैहि वसल्लमको कबरलाई 1 बित्ता जतिको सामान्य धरती र भुइँबाट 1 बित्ता जति उकालो मात्रै पारियो ताकि बुझ्न सकियोस् कि यो चाहिँ चिहान र कबर हो। यो बैहकीको रिवायत, बैहकीको हदीस हो, इब्न हिब्बानको पनि हदीस हो। इब्न हिब्बानले यसलाई सहीमा आफ्नो सहीमा चाहिँ वर्णन गर्नुभएको छ। अल्लामा अल्बानीले यसलाई हसन, यसको सनद चाहिँ हसन रहेको पुष्टि गर्नुभएको छ। तर धेरै उकालो पार्नु कबरलाई यो चाहिँ मनाही छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रसिद्ध हदीस, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अली रज़ियल्लाहु ताला अन्हुलाई यसैको लागि पठाउनु भयो र भन्नुभयो कि लाल तदउ सूरतन इल्ला तमस्तहा, कि कुनै पनि चित्र र फोटोलाई कुनै पनि घरमा छ भने त्यसलाई त्यत्तिकै नछोड्नु होला, त्यसलाई चाहिँ मेटाइदिनु होला। वला कबरन मुश्रिफन इल्ला सवैता, र कुनै पनि चिहान चाहिँ उकालो नछोड्नु होला, त्यसलाई बराबर पारिदिनु होला। यदि धेरै उकालो छ भने त्यसलाई बराबर पारिदिनु होला। नबी सल्लल्लाहु अलैहि वसल्लमले यसै कार्यको लागि अली रज़ियल्लाहु ताला अन्हुले पठाउनु भयो नसिहत गरेर। यो मुस्लिमको हदीस हो 969 नम्बरको। यसै गरी कुनै पनि चिन्ह राख्नु कबरमाथि चिन्हको लागि कि यो मेरो फल्नाको कबर हो, आफ्नो आफन्तले राख्न सक्दछन्। जस्तै कुनै इँटा राखिदिने, कुनै ढुङ्गा राखिदिने, कुनै काठ राखिदिने, यस्तो चिन्हको लागि राख्न सकिन्छ आफ्नो लागि। तर त्यसमा नाम लेख्नु, नाम प्लेट बनाउनु यो मनाही छ।
र यसको प्रमाण कि कुनै ईटा वा कुनै ढुङ्गा राख्न सकिन्छ हदिसमा छ। अबू दाऊदको हदिस हो। अल्लामा अल्बानीले यस हदिसलाई हसन भन्नुभएको छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले उस्मान बिन मदउन रजियल्लाहु ताला अन्हुको कबरमाथि एउटा चिन्ह राख्नुभयो। के को चिन्ह? ढुङ्गाको चिन्ह राख्नुभयो। उहाँको टाउकोतिर चिन्ह चाहिँ राख्नुभयो र भन्नुभयो अतअल्लमु बिहा कब्र आखी कि यसबाट म आफ्नो भाइको कबरलाई चिन्न सक्छु। वा उद्फिन इलैहि मन मात मिन अहली व अदफनु इलैहि र वहाँनेर नै जुन मेरो परिवारको कोही यदि सदस्यको निधन हुन्छ भने त्यही उहाँलाई पनि दफन गर्छु। यो अबू दाऊदको हदिस हो। नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नाले स्वयं एउटा ढुङ्गा राख्नुभयो आफ्नो भाइ उस्मान बिन मदउन रजियल्लाहु ताला अन्हुको दफन गरिसकेपछि उहाँको टाउको पट्टी अथवा टाउकोतिर उहाँले राख्नुभयो। यसै गरी दफनाइसकेपछि सबै माटोहरू पुरिसकेपछि सबैले उभिएर दुआ गर्ने यो पनि सुन्नत हो। यो पनि सुन्नत हो। दफनाइसकेपछि तर दफनाउनु भन्दा माटो पुरिसकेपछि सबै कुरो समाप्त गरिसकेपछि यो काम गर्नु चाहिँ यो कार्य गर्नु दुआ गर्नु सुन्नत हो। किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमबाट यो हदिस प्रमाणित छ। उस्मान बिन अफ्फान रदियल्लाहु ताला अन्हुको हदिस जुन अबू दाऊदको हदिस हो। हदिस नम्बर 3221 र यसको सनद अल्लामा अल्बानीले सही भन्नुभएको छ कि उस्मान बिन अफ्फान रदियल्लाहु ताला अन्हुको हदिस कि कान नबी सल्लल्लाहु अलैहि वसल्लम इजा फारगा मिन दफनिल मय्यित वक़फ़ अलैहि फ़क़ाल इस्तग़फिरू लिअख़ीकुम वसलू लहू अत्तस्बीत फ़इन्नहु अलआन युसअल कि नबी सल्लल्लाहु अलैहि वसल्लम जब कुनै मृतक व्यक्तिलाई अन्त्येष्टि गर्दा उहाँलाई दफनाइसकेपछि नबी सल्लल्लाहु अलैहि वसल्लम उभिनुहुन्थ्यो त्यहाँ र भन्नुहुन्थ्यो कि इस्तग़फिरू लिअख़ीकुम कि आफ्नो यस भाइको लागि तिमीहरू पनि क्षमा याचना गर, अल्लाहसित दुआ गर र यसलाई आफ्नो कुराकानीमा कायम रहने दुआ गर र किनकि अहिले यसबाट प्रश्न गरिनेछ। अहिले हामी गइसकेपछि यससित प्रश्न गरिनेछ र प्रश्नको उत्तर सही देओस्। यस विषयमा अल्लाहसित पनि प्रार्थना गर्नुस् र यसको इस्तिगफार अर्थात् यसको पापहरूको क्षमाको लागि याचना गर्नुहोस्। आदरणीय दर्शकवृन्द, यसै गरी केही कुराहरू यस्ता पनि हुन् कि मृतकलाई कबरमा दफनाइसकेपछि त्यसलाई कबरबाट कुनै आवश्यकता परेमा शरई आवश्यकता हैन निकाल्न परेमा पनि निकाल्न सकिन्छ। यसको पनि प्रमाण जस्तो कि त्यसलाई दफनाइयो र बिना नुहाई धुवाई बिना स्नान गराइकन त्यसलाई दफनाइएको छ वा अन्य कुनै कुराले त्यसलाई कफन नपहिराइकन त्यतिकै दफनाइएको छ भने यस्ता कारणहरूले गर्दा मय्यतलाई अर्थात् मृतकको शवलाई कबरबाट निकाल्न सकिन्छ। फेरि त्यसलाई अन्तिम संस्कार राम्रोसँग गरेर त्यसलाई दफनाउन सकिन्छ। यसको विषयमा जाबिर बिन अब्दुल्लाह रदियल्लाहु ताला अन्हुको हदिस अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम अब्दुल्लाह बिन उबैलाई दफनाइसकेलाई उहाँको कबरमा झारिसकेपछि आउनुभयो। फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभयो त्यसलाई निकाल्नलाई। उहाँलाई निकालियो अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँको शवलाई आफ्नो दुईटै घुँडामा राख्नुभयो अनि आफ्नो थुकबाट केही थुक निकालेर थुकाउनु भयो र आफ्नो सुरवाल आफ्नो कुर्ता उहाँलाई पहिराइदिनु भयो। भन्नाले यो प्रमाण हो जुन बुखारीको हदिस हो कि यस्तो गर्न सकिन्छ यदि कुनै शरई आवश्यकता छ। यसै गरी कुनै व्यक्तिको लागि यो उचित होइन कि त्यो चाहिँ त्यसको मर्नुभन्दा अघि नै त्यसको लागि कबर अर्थात् चिहान खनियोस्। यो उचित होइन किनकि यो प्रमाण कहीँ पनि छैन। न नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा सहाबाको युगमा र कसैको लागि यस्तो गरिएको छैन भने आफ्नो जीवनमै आफ्नो कबर खोदेर खनेर राख्नु वा कोही जीवित नै छ भने जीवितकै अवस्थामा त्यसको लागि चिहान खन्नु यो पनि उचित होइन। अल्लाह हामी सबैलाई साहस र तौफिक देउन्। नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत बमोजिम कर्म गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।